नवनिर्वाचित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनमा म सार्वभौम संसदका सबै मान्य सदस्यहरूलाई हार्दिक अभिवादन र सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दछु। संसदको कार्यबोझ, आवधिक रूपमा चल्ने अधिवेशन, सीमित समय, हरेक निकायमा गहन ढङ्गले अध्ययन गर्न नसकिने अवस्था आदिलाई मध्यनजर गर्दै संसदको भूमिकामा ओझेल नपर्ने गरी संसदका नियमित तथा आकस्मिक कार्यहरूलाई निरन्तर अगाडि बढाउन संसदले आफ्ना सदस्यहरू रहने गरी विविध समितिहरू गठन गर्दछ। यस प्रतिनिधि सभामा हाल रहेका समितिहरू यस प्रकार रहेको छ: अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन, न्याय तथा मानव अधिकार समिति, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति, सार्वजनिक लेखा समिति, संसदीय सुनवाई समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समिति। आजको यो मेरो भिडियो मार्फत यी सबै समितिहरूको कार्यक्षेत्रको बारेमा जानकारी दिने प्रयास गर्दैछु। तसर्थ यहाँ यो मेरो च्यानलको रेगुलर भ्युअर भएर पनि अथवा पहिलोपल्ट यो च्यानलमा आउनुभएको छ भने र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा सुरुमा अर्थ समिति। यस समितिका कार्यक्षेत्रहरूमा अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड अनि राष्ट्रिय योजना आयोग पर्दछ। अब अन्तर्राष्ट्रिय सम्बन्ध समिति। यस समितिका कार्यक्षेत्र अन्तर्गत परराष्ट्र मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्दछ। अर्को समिति रहेको छ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति। यस समितिले उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हित विषयमा केन्द्रित भई कार्यरत रहिआएको छ। अर्को कानुन, न्याय तथा मानव अधिकार समितिको कार्यक्षेत्र अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, न्याय परिषद, न्याय सेवा, महान्यायाधिवक्ताको कार्यालय र मानव अधिकार पर्दछ। अर्को समिति कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति। यस समितिको कार्यक्षेत्र अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय पर्दछ। अर्को समिति महिला तथा सामाजिक समिति। यस समितिको कार्यक्षेत्र अन्तर्गत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग पर्दछ। अर्को समिति रहेको छ राज्य व्यवस्था तथा सुशासन समिति। यस समितिले मुलुकको सुरक्षा व्यवस्था, सार्वजनिक प्रशासन, स्वच्छ निर्वाचन, संवैधानिक आयोगहरूको प्रभावकारिता तथा शान्ति प्रक्रियासँग सम्बन्धित निकायका क्रियाकलापहरूलाई संसदीय निगरानी गर्नुका साथै आवश्यक कानुन र नीति निर्माण गरी विषय क्षेत्रसँग सम्बन्धित निकायहरूलाई उत्तरदायी तुल्याई समग्रमा सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस समितिको कार्यक्षेत्र अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोक सेवा आयोग, निर्वाचन आयोग र शान्ति प्रक्रिया पर्दछ। अर्को समिति विकास तथा प्रविधि समिति। सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायित्व र जवाबदेही बनाउन, सरकारबाट भएर गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन तथा राय सल्लाह दिन प्रतिनिधि सभामा यो समिति गठन गरिएको हो। यस समितिको कार्यक्षेत्र अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय र शहरी विकास मन्त्रालय पर्दछ। अर्को समिति रहेको छ शिक्षा तथा स्वास्थ्य समिति। यस समितिको कार्यक्षेत्र अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय पर्दछ। अर्को समिति रहेको छ सार्वजनिक लेखा समिति। यस समितिको कार्यक्षेत्र अन्तर्गत संवैधानिक अङ्ग वा निकाय, सरकारका मन्त्रालय, सचिवालय, आयोग, विभाग तथा जुनसुकै सरकारी निकाय वा कार्यालय, सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थान, कम्पनी, ब्याङ्क, आयोग, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद आदि, सरकारद्वारा सञ्चालित वा सरकारको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र आदि, प्रदेश स्तरका कार्यालय तथा स्थानीय तहहरू, सरकारले राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय भनी तोकेका अन्य संस्थाहरू पर्दछ। अर्को समिति संसदीय सुनवाई समिति। कार्यकारिणीले सार्वजनिक महत्त्वका पदका नियुक्तिको लागि प्रस्ताव गरेका व्यक्तिहरू तथा पदाधिकारीहरूको दक्षता, क्षमता र इमानदारिता व्यवस्थापिकाद्वारा परीक्षण गरी कार्यपालिकालाई व्यवस्थापिकाप्रति उत्तरदायी र जवाबदेही तुल्याउने लोकतान्त्रिक प्रक्रिया संसदीय सुनवाई हो। यस समितिको कार्यक्षेत्र अन्तर्गत संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, न्यायिक परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी, राजदूतको पदमा नियुक्त हुने व्यक्ति पर्दछ। अर्को अन्तिम समितिको रूपमा रहेको छ राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति। संविधानको धारा 58 मा राज्यको निर्देशक, सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने संवैधानिक व्यवस्था बमोजिम यो समिति गठन भएको हो। यस समितिको कार्यक्षेत्र अन्तर्गत संविधानमा उल्लेखित राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्नु, प्रतिनिधि सभा नियमावलीमा तोकिए बमोजिमको प्रक्रियालाई सभामुखले आवश्यकता अनुसार लागू गर्न निर्देशन दिन सक्ने, अन्य समितिलाई भएको सबै अधिकार यस समितिले प्रयोग गर्न सकिने, अनि समितिको अन्य कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुने आदि कामहरू यस समितिले गर्दै आएको छ। आशा छ यो भिडियो मार्फत यहाँहरूले प्रतिनिधि सभामा हाल विद्यमान रहेका विभिन्न समितिहरूको बारेमा थप केही ज्ञान हासिल गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स अ लट फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।